रवि लामिछाने विरुद्ध आज एकै दिन परे चारवटा मुद्दा। आखिर रवि लामिछानेलाई को कसले हाले त मुद्दा? आदरणीय दर्शक महानुभावहरू नमस्कार, तपाईहरुले भण्डारी होलको एउटा नयाँ भिडियोमा हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन क्षेत्र नम्बर 2 का उम्मेदवार रवि लामिछानेमाथि आज एकै दिन चारवटा मुद्दा दर्ता भएका छन्। आखिर रवि लामिछानेलाई को कसले मुद्दा हाले त? चलिए सुरु गर्ते। चितवन 2 का उम्मेदवार रवि लामिछानेको उम्मेदवारीका विरुद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनमा चारवटा उजुरी दर्ता भएका छन्। सहायक निर्वाचन अधिकृत ईश्वर आचार्यका अनुसार 3 उजुरी उम्मेदवार र उम्मेदवारका प्रतिनिधिले दिएका हुन्। एउटा उजुरी इमेल मार्फत प्राप्त भएको उनले बताए। सिन्धुली घर भई हाल काठमाडौँ महानगरपालिका 31 आलोक नगर बस्ने युवराज पौडेल सफलले इमेल मार्फत उजुरी पठाएको आचार्यले बताए। उनले उजुरीमा विदेशको नागरिकता त्याग गरेको व्यक्तिले कम्तीमा 3 महिना अवधि व्यतीत नभई निर्वाचनमा उम्मेदवार हुन नमिल्ने उल्लेख गरेका छन्। लामिछानेले गत माघ 15 गते मात्रै जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता पुनः प्राप्ति गरेका थिए। उजुरीमा लामिछानेले अमेरिकी नागरिकता त्याग गरेको कुरा अमेरिकी सरकार वा अमेरिकी राजदूतावासले प्रमाणित गरेको निस्सापेश नगरी नेपाली नागरिकता लिने र दिने कार्य भएको दावी गरेका छन्। उनले सर्वोच्च अदालतको आदेश बमोजिम निस्सापेश भएको हो होइन, यकिन गरेर मात्रै लामिछाने उम्मेदवार बन्न सक्ने जिकिर गरेका छन्। निस्सापेश गरेको नदेखिए उम्मेदवारी रद्द गर्नुपर्ने माग उनको छ। त्यस्तै स्वतन्त्र उम्मेदवार सन्तोष थापा, राष्ट्रिय जनमोर्चाका उम्मेदवार जनकराज शर्माका प्रतिनिधि डम्बर पुरी र स्वतन्त्र उम्मेदवार अम्बिका भट्टका प्रतिनिधि शिवबहादुर सुवेदीले कार्यालयमै पुगेर उजुरी दिएका छन्। उनीहरूले लामिछानेले पुरानो मतदाता नामावलीको आधारमा उम्मेदवारी दर्ता गरेको र नागरिकता लिएको 3 महिना नपुग्दै उम्मेदवार बन्न नमिल्ने जिकिर उजुरीमा गरेको आचार्यले बताए। मुख्य निर्वाचन अधिकृतको कार्यालयले उजुरीको सम्बन्धमा सम्बन्धित उम्मेदवारसँग स्पष्टीकरण सोधेर निर्वाचन आयोगमा पठाउने बताएको छ। अब यस विषयमा तपाईहरूको धारणा के छ? रवि लामिछानेको यसरी खेदो खन्नेहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको हो भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा आएको घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी सम्झेर बजाइदिनु होला। बहुमूल्य समय निकालेर भिडियो यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।